हेलो गाइज, आज मैं हजुरहरुलाई इस भिडियो में चाहे रेडमी नोट 10 प्रो को लिंक भिडियो लेकर आएको छु। यदि हजुरहरुले चाहिँ रेडमी नोट 10 प्रो को भिडियो हेर्नुभएको छैन भने चाहिँ मैं आई बटन में राखिदिने छु, हजुरहरुले त्यहाँबाट चेक कर सक्नुहुन्छ। यदि लन्च भइसकेपछि यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ कन्फर्म रहेको छ र कुन कुन स्पेक्सहरु चाहिँ के त्यस्तो मिस्टेक भएको छ भने हजुरहरुले चाहिँ बताइदिनु होला। अनि हाम्रो यस भिडियोलाई चाहिँ लाइक गरिदिनु होला, साथीहरुमा शेयर गरिदिनु होला। टेक नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर बेल आइकन दबाउन नबिर्सिनु होला। अनि अब यस रेडमी नोट 10 प्रो को डिस्प्ले को बारे में कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले यसमा चाहिँ 6.7 इंच को आईपीएस एलसीडी डिस्प्ले देख्न सक्नुहुन्छ। जुन चाहिँ डिस्प्ले को साइज को बारे में कुरा गर्नुपर्दा चाहिँ निकै नै ठूलो हुनेछ 6.7 इंच को डिस्प्ले चाहिँ। अनि अब हजुरहरुले यसको प्रोसेसर को बारे में कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले चाहिँ यसमा चाहिँ क्वालकम स्न्यापड्रैगन 750G देख्न सक्नुहुन्छ भने हजुरहरुले यस फोन में चाहिँ एड्रिनो 610 को सपोर्ट देख्न सक्नुहुन्छ। अनि अब यस फोनको ऱ्याम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले 6GB ऱ्याम भेरिएन्ट देख्न सक्नुहुन्छ नि, अर्को चाहिँ 8GB वाला ऱ्याम भेरिएन्ट देख्न सक्नुहुन्छ। अनि अब यस फोनको चाहिँ रोम भेरिएन्टको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले 64 र 128GB अनि त्यसपछि 256GB आउँछ भनेर लिक्स आएको छ, यो चाहिँ कन्फर्म रहेको छैन। अनि अब यसको क्यामेराको बारेमा कुरा गर्नुपर्दा चाहिँ हजुरहरुले क्वाड क्यामेरा देख्न सक्नुहुन्छ, जुन 64 मेगापिक्सलको चाहिँ प्राइमरी लेन्स देख्न सक्नुहुन्छ अनि 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एङ्गल लेन्स रहेको छ र 5 मेगापिक्सलको चाहिँ म्याक्रो सेन्सर देख्न सक्नुहुन्छ भने हजुरहरूले चाहिँ 5 मेगापिक्सलको डेप्थ सेन्सर देख्न सक्नुहुन्छ। अनि अब यस फोनको चाहिँ फ्रन्ट क्यामेराको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले 32 मेगापिक्सलको चाहिँ फ्रन्ट क्यामेरा देख्न सक्नुहुन्छ र यसको ब्याट्रीको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हजुरहरूले यस फोनमा चाहिँ 5050mAh को ब्याट्री देख्न सक्नुहुन्छ, जुन चाहिँ मलाई ठिकै लाग्यो। अब हजुरहरूलाई चाहिँ यस फोनको स्पेक्सहरू के कस्तो लाग्यो त्यो पनि कमेन्ट गर्नु होला। र यो फोन चाहिँ 32,000 देखि 35,000 चाहिँ नेपालमा हजुरहरूले पर्चेस गर्न सक्नुहुन्छ भनेर लिक्स आएको छ। यो लिक्स कतिको रङ राइट भनेर चाहिँ अब हामीले पनि यसको ग्लोबल भेरिएन्टमा लन्च भइसकेपछि चाहिँ थाहा हुनेछ। प्राइस चाहिँ अहिलेसम्मको यो लिकको हिसाबले कुरा गरिदिएको, यो चाहिँ कन्फर्म भएको छैन। त्यस कारणले चाहिँ यसको प्राइस चाहिँ मैले हजुरहरूलाई इन्स्टाग्राम, फेसबुक अथवा ट्विटरमा चाहिँ अपडेट गरिदिनेछु। फलो गर्नुभएको छैन भने फलो गर्नुहोला, @_tech_nepal रहेको छ। र हजुरहरूलाई यस भिडियो मन पऱ्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, साथीहरूमा सेयर गर्नुहोला।